Glory, wish I नमस्ते ग्लोरी भोइस आइकनको अघिल्लो राउन्डमा मलाई देख्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक अनि सेयर कमेन्ट गरेर सहयोग गरिदिनु होला थ्याङ्क यू तिम्रो मन मेरो लागि घर हो तिम्रो मुटु मेरो लागि सहर हो आँखा मेरो लागि ऐना हो तिमी मेरो जीवन हो सक्दिन म बाँच्न तिमी बाहे अरूको हुनलाई चाहन्न म तिम्रो आशा मेरो लागि विश्वास हो तिम्रो खुसी मेरो लागि साहस हो